नमस्कार, म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको 10 औं नगर सभामा केही प्रस्ताव पेश गरे पश्चात स्थगित, अब फागुन 3 गते बस्ने। मोरङको कानेपोखरीमा अर्काको जग्गा हेर्न आएका भूमाफियाहरूलाई स्थानीय सुकुम्बासीहरूले कुटपिट, प्रहरीद्वारा कुटाई खाएकाहरूमाथि नै अनुसन्धान। राष्ट्रिय प्रजातन्त्र पार्टी त्याग्नु भएका कमल थापाले नयाँ पार्टी बनाउने, फागुनको पहिलो सातामै पार्टी गठन गर्दै निर्वाचन आयोगमा दर्ता गरिने जानकारी। नेपालमा शुक्रबार 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश एकमा थपिए 156 संक्रमित। धनकुटाको महालक्ष्मी नगरपालिकाको 8 औं नगरसभामा 3 वटा ऐन तथा प्रस्ताव पास, 4 वर्षीय कार्यकालबारे समीक्षा। र नेकपा एमाले पूर्व जिल्ला सदस्य रेवती रमण राईको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी धरान नगर समिति गठन। अब खबर विस्तारमा। धरान उपमहानगरपालिकाको 10 औं नगरसभामा केही प्रस्ताव पेश गरे पश्चात स्थगित भएको छ। फागुन 3 गते बस्ने गरी स्थगित भएको जनाइएको छ। नगरसभामा विधेयक, आचार संहिता र ऐन संशोधनको प्रस्ताव पेश भएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अडिटोरियम हलमा भएको कार्यक्रम अब भने सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा हुने जनाइएको छ। नगरका पदाधिकारीको आचार संहिता 2078 पेश भएको छ भने शिक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 र सार्वजनिक निजी साझेदारी सम्बन्धी विधेयक 2078 प्रस्तुत भएको छ। यस्तै 9 नगरसभाले स्वीकृत गरेको आर्थिक ऐन 2078 र विनियोजन ऐन 2078मा केही बुदा संशोधन गर्न पनि प्रस्ताव पेश भएको छ। कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद जयकुमार राईले प्रदेश एकमा धरान नगर कार्य सम्पादनमा उत्कृष्ट रहेको बताउनुभयो। मोरङको कानेपोखरीमा अर्काको जग्गा हेर्न आएका भूमाफियाहरूलाई स्थानीय सुकुम्बासीहरूले कुटपिट गरेका छन्। कानेपोखरी 6 नम्बरको दही धापमा काठमाडौँका हिरामणि दाहाल र हरिप्रसाद दाहालको नामको जग्गा हेर्न आउने 3 जनालाई कुटपिट गरेका हुन्। रामेछाप जिल्ला सुनपाती गाउँपालिका घर भई काठमाडौँ बस्दै आएका शेरबहादुर मगर, काठमाडौँ जोरपाटी साथ बस्ने प्रहलाद मान सिंह बस्नेत र सोलुखुम्बु दुधकुञ्ज नगरपालिका बस्ने नूतन श्रेष्ठलाई स्थानीय सुकुम्बासीले मरणासन्न हुने गरी कुटपिट गरेका छन्। उनीहरू सवार 12967373 नम्बरको कार पनि तोडफोड गरेका छन्। यी प्रकाप पथरी र सशस्त्र प्रहरी बल सनिसरेका बेस क्याम्पबाट थप सुरक्षा बल थप गरेपछि प्रहरीले साँझतिर भिडबाट नियन्त्रण लिएका थिए। स्थानीयको घेराभित्रबाट 7 घण्टापछि नियन्त्रणमा लिएका 3 जनालाई अहिले इलाका प्रहरी कार्यालय पथरीमा राखेर अनुसन्धान गरिरहेको डिएसपी कृष्ण खड्काले बताउनुभयो। स्थानीय तहको निर्वाचनमा राष्ट्रिय मान्यता प्राप्त नगरेका राजनीतिक दलहरूलाई पार्टीको चुनाव चिन्ह नदिने कानुनी व्यवस्थाका विरुद्ध विवेकशील साझासहित 24 साना पार्टीले सङ्घर्ष मितिको घोषणा गरेका छन्। शुक्रबार विवेकशील साझा पार्टीको केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचन आयोगमा दर्ता भएर सम्पूर्ण विधि प्रक्रिया पुरा गरेका दलहरूलाई स्थानीय निर्वाचनमा पार्टीको चुनाव चिन्ह प्रयोग नदिने कानुनी व्यवस्था अन्यायपूर्ण भएको ठहर गरेको छ। आमूल परिवर्तन, मसिहा पार्टी, एकीकृत शक्ति नेपाल, जनजागरण पार्टी नेपाल, जनता समाजवादी पार्टी नेपाल, नेकपा समाजवादी, नेपाल आवा पार्टी लगायत रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापाले राप्रपाबाट अलग्गै रही नयाँ पार्टी स्थापना गर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको भेटघाटमा उहाँले आवश्यक परामर्श गरी फागुनको पहिलो हप्तामा नै निर्वाचन आयोगमा पार्टी दर्ता गराउने
उद्घोष गर्नुभयो। नेता थापाले नयाँ पार्टीले हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा बोक्ने बताउनुभयो। उहाँले आफूले बोकेको विचारलाई अलपत्र पारेर नछाड्ने भन्दै पार्टीभित्र लाचार र अपमानित भएर बस्नुभन्दा अलगै पार्टी खोल्नेमा जोड दिनुभयो। स्नेह सद्भाव देखाउने तर माग सम्बोधन गर्न नसक्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले स्पष्ट पारेको भन्दै नेता थापाले राजालाई साझा अभिभावक र संवैधानिक राजाका रूपमा हेर्न चाहेको बताउनुभयो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपालमा शुक्रबार 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 14 जनाको ज्यान गएको छ। कुल मृतकको संख्या 11,878 रहेको छ। 2,215 जना कोरोना संक्रमणमुक्त भएका छन्। त्यस्तै प्रदेश एकमा 156 जनामा कोरोना संक्रमण भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 20, सुनसरीमा 13, झापामा 12, धनकुटामा 3, तेह्रथुम र उदयपुरमा 2, इलाम, ताप्लेजुङ र सङ्खुवासभामा 1-1 र प्रदेश एक बाहिरका 10 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 6, धरानमा 3, रामधुनी, दुहबी, देवानगञ्ज र स्थानीय तह नखुलेकोमा 1-1 जनामा कोरोना देखिएको हो। त्यस्तै धनकुटाको धनकुटा नगरपालिका, छतर जोरपाटी र पाख्रीवासमा 1-1, तेह्रथुमको फेदाप र आठराईमा 1-1 जनामा कोरोना देखिएको छ। प्रदेश एकमा 284 जना कोरोना संक्रमणमुक्त भएका छन्। थप एक पुरुषको मृत्यु भएको छ भने सक्रिय संक्रमितको संख्या 1,986 रहेको मन्त्रालयले जनाएको छ। धनकुटाको महालक्ष्मी नगरपालिकाको 8 नगरसभामा 3 ऐन तथा प्रस्ताव पास गरेको छ। शुक्रबार सम्पन्न सभामा पेश भएका एजेन्डामाथि छलफल गर्दै ऐन र प्रस्ताव पास गरिएको नगर प्रमुख परशुराम नेपालले जानकारी दिनुभयो। त्यसै क्रममा जनप्रतिनिधिहरूको 4.5 वर्ष कार्यकालको समीक्षा पनि गरिएको छ। नगर प्रमुख नेपाल र उपप्रमुख मन्जु अधिकारीले हालसम्म नगरले गरेका प्रमुख कामहरूबारे जानकारी गराउनुभयो। नेकपा एमाले पूर्व जिल्ला सदस्य रेवती रमन राईको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी धरान नगर समिति गठन भएको छ। एमाले पार्टी परित्याग गर्दै राईको अध्यक्षतामा 71 सदस्यीय नयाँ कार्य समिति गठन भएको हो। समितिको उपाध्यक्षमा शुक्रलाल लिम्बू र पद्मा सुब्बा रहेका छन्। सचिवमा खेम दाहाल, उपसचिवमा अमृता रामदाम र स्वनिम हाङ फोम्बो रहेका छन्। उपाध्यक्ष पदमा सुब्बा धरानको वडा नम्बर 13 का निर्वाचित वडा सदस्य हुन्। यस्तै उपसचिव स्वर्णिम हाङ फोम्बो एमालेको वडा नम्बर 5 मा समिति समायोजनपछि उपाध्यक्षमा थिए। कार्यक्रमलाई सम्बोधन एकीकृत समाजवादीका नेता धर्मराज निरौलाले एमालेमा धेरैजना अझै पनि पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो। धरानमा आगामी निर्वाचनलाई लक्षित गरी नेपाली काङ्ग्रेसले नेपाल शिक्षक सङ्घ धरान नगर समितिसँग बृहत छलफल गरेको छ। नगर सचिव जितेन्द्र राईका अनुसार बिहिबार धरान वडा नम्बर 2 स्थित पार्टी कार्यालयमा काङ्ग्रेस धरान नगर समितिको संयोजनमा वैशाख 4 मा हुने स्थानीय तहको निर्वाचन लक्षित विषयवस्तुपर नेपाल शिक्षक सङ्घबीच बृहत छलफल तथा परिचयात्मक कार्यक्रम सम्पन्न भएको हो। छलफलमा नेपाल शिक्षक सङ्घले निर्वाचनमा सही ढङ्गबाट मतदान कसरी गराउने भन्ने विषयमा प्रशिक्षण कार्यक्रम राख्न पार्टीलाई आग्रह गरेका थिए। कार्यक्रममा नेपाली काङ्ग्रेस प्रदेश एकका महामन्त्री उमेश थापा, जिल्ला सचिव माधव घिसिङ, काङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 का सभापति सुजेन्द्र तामाङ, नगर सभापति श्याम पोखरेल, नेपाल शिक्षक सङ्घ नगर सभापति आशबहादुर राई, सुनसरी क्षेत्र नम्बर 1 का सभापति अनिल श्रेष्ठ र 1-2 का सभापति मुरारी भट्टराई लगायत नेताहरूको उपस्थिति रहेको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। धरान उपमहानगरपालिकाको 10 औं नगरसभामा केही प्रस्ताव पेश गरे पश्चात स्थगित, अब फागुन 3 गते बस्ने। मोरङको काने पोखरीमा अर्काको जग्गा हेर्न आएका भूमाफियाहरूलाई स्थानीय सुकुम्बासीहरूले कुटपिट, प्रहरीद्वारा कुटाई खाएकाहरूमाथि नै अनुसन्धान। राष्ट्रिय प्रजातन्त्र पार्टी त्याग्नु भएका कमल थापाले नयाँ पार्टी बनाउने, फागुनको पहिलो सातामै पार्टी गठन गर्दै निर्वाचन आयोगमा दर्ता गरिने जानकारी।
नेपालमा शुक्रबार 1128 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, प्रदेश एकमा थपिए 156 संक्रमित। धनकुटाको महालक्ष्मी नगरपालिकाको 8 नगरसभामा 3 एन तथा प्रस्ताव पास, 4 वर्षे कार्यकाल बारे समीक्षा। र नेकपा एमाले पूर्व जिल्ला सदस्य रेवती रमन राईको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी धरा नगर समिति गठन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।